नमस्कार स्वागत छ द डिबेटमा म पुष्पा शर्मा भ्रष्टाचार नेपाल जस्ता राजनीतिक भूमरीमा अल्झिएका मुलुकहरुका लागि सबैभन्दा ठूलो रोग हो समृद्धि विकास सुशासनलाई क्षयीकरण गर्दै खोक्रो बनाउने यो अभिशापबाट मुक्त नभएसम्म मुलुकको अवस्था सुधार सम्भव छैन जुन देशको नेतृत्वले त्यसलाई नियन्त्रण गर्न सक्छ ती मुलुक सफल हुन्छन् तर यति पनि ल्याकत नहुनेहरू नेतृत्वमा पुगेको मुलुक भने सधैं नै समस्याग्रस्त हुन्छन् यो रोगको जालो भत्काउन नसक्नेहरू मानव विकास सूचकांकमा मात्र होइन हरेक खाले विश्वव्यापी सूचीकरणको फेदमा भेटिन्छन् नेपाल अहिले त्यही नियतिको शिकारमा छ ललिता निवास जग्गा प्रकरण सार्वजनिक सम्पत्ति हिना बिनाको सबैभन्दा ठूलो प्रकरणको चर्चा फेरि घनीभूत रूपमा सतहमा छ यस घटनामा दोषीलाई कारबाहीको दायरामा ल्याउने सुप्रयासका कारण यो प्रकरणमाथिको बहस वात्तै चुलिएको हो त्यसो त यतिबेला नक्कली भुटानी शरणार्थी प्रकरणको कारबाही प्रक्रिया पनि अगाडि बढ्दै छ ऑयल निगमका पूर्व प्रमुख गोपाल खड्काको मुद्दामा समेत उनलाई दोषी ठहर हुनु भ्रष्टाचारहरूको लागि गालामा कडा चटकन हो तर ललिता निवास प्रकरण भने अझै शंकामा नै छ विगतमा राजनीतिक नेतृत्वले बलमिचाई गर्दै दोषीलाई बचाउने कुचेष्टा गरेकाले अहिलेको कारबाही प्रक्रिया संशयमुक्त हुन सक्दैन एउटा कुरा प्रष्ट छ यस्तो खाले भ्रष्टाचारको मूल कारक राजनीतिक संरक्षण नै हो घटनाको वास्तविकता बाहिरिएर सम्पूर्ण प्रमाणले दोषीको नाम छर्लङ्ग पार्दा समेत त्यसलाई बचाउन जोगाउन सबै हतकण्डा अपनाएको विगत त्यसै भुल्न सकिँदैन ललिता निवासको सार्वजनिक जग्गालाई सरकारी कर्मचारीले कृत्य गर्ने व्यापारीले लगानी गर्ने राजनीतिक दलका नेताले आफ्नो नाममा जग्गा राख्नेसम्मको हरकत गरेका हुन् यस क्रममा सरकारी कागजको विवरण केरमेट गर्ने कर्मचारी संयन्त्र तहबाट टिप्पणी उठाउँदै मन्त्री परिषदबाट नीतिगत निर्णय मार्फत सार्वजनिक जग्गालाई व्यक्तिको नाममा ल्याउनका लागि सबै तहले मिलोमिलो गरेका थिए यो अनैतिक धन्दाको पर्दाफास 2060 सालमा भएको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरे पनि सेटिङको जालो यति शक्तिशाली थियो कि सो फाइल तामिलीमा राखियो अनि दोषीहरू खुलेआम हिँड्ने मौका पाए पछि यही प्रकरणमा लामो समय लगाएर केन्द्रीय अनुसन्धान विभागले प्रतिवेदन तयार पार्दा सरकारी वकिल कार्यालयले अनुसन्धानमा खोट लगाई फाइल फिर्ता पठाएर मुद्दा कमजोर पारिदियो नेपाली कङ्ग्रेसका विजय कुमार कछुदार नेकपा एमालेका विष्णु पौडेल लगायतका बाबुराम भट्टराई र माधव कुमार नेपालको नाम समेत यहाँ जोडिएको थियो तर मुद्दा नै कमजोर भएपछि तल्लो तहका कर्मचारीदेखि माथिल्लो तहका सबैलाई एकमुष्ट जोगाउने नीति अनुसार निर्णयहरू भए मुलुकमा नीतिगत भ्रष्टाचारको जालो मौलाएको सन्दर्भमा ढिले भए पनि यो प्रकरणमा मुछिएकालाई पक्राउ गरिनु र कारबाही अगाडि बढाउनु आशाको किरण हो तर यसको जरा राजनीतिक तहसम्म रहेकाले लहरो तान्दा पहरो गर्जिने डरले मुद्दालाई कमजोर पार्ने र दोषीलाई चुखाउन खेल नहोला भनेर विश्वस्त हुन सकिने अवस्था भने छैन ललिता निवास प्रकरणको इतिहासलाई राम्ररी केलाउँदा अनेक प्रश्नहरू उब्जिन्छन् भ्रष्टाचार गर्नका लागि सरकारी दस्तावेजकै दुरुपयोग भएको घटनालाई सामान्य रूपमा बुझ्न मिल्छ घटनाको अनुसन्धान हुने तर आफू नजिकका पात्र मुछिने डरले त्यस प्रकरणलाई राज्य शक्तिको प्रयोग बनाउनेहरू कति दोषी छन् राजनीतिक रूपमा कडा र ठुला भाषण गर्ने तर दोषी र प्रमाणले दोषी देखाएकालाई कारवाही गर्ने ल्याकत राजनीतिक नेतृत्वमा छैन यस्ता भ्रष्टाचारलाई चोख्याउँदा थप कति भ्रष्टाचार मौलाउँछन् त्यसको हेक्का राखिएको छ आज द डिबेटमा यिनै विषयमा बहस गर्नका लागि नेपाल प्रहरीका पूर्व एआइजी ज्ञानराज शर्मा र वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेलाई निम्ताएको छु आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्कार द डिबेटमा आएर दुवैजनालाई स्वागत छ सुरुमा म एआइजी पूर्व एआइजी विज्ञानराज शर्माबाट जान चाहन्छु हजुर डेढ वर्ष अघिदेखिबाट सेलाएको बालुवाटार जग्गा हिनामिनाको प्रकरण अहिले आएर सतहमा आइरहेको छ म गत मङ्गलबार पक्राउ पर्नुभयो पूर्व निर्वाचन आयुक्त सुधीर शर्मा र भाडबटेनी सुपर मार्केटका सञ्चालक अब यो प्रकरणमा राजनीतिक र प्रशासनिक हिसाबले समग्र रूपमा झन्डै झन्डै 300 संलग्न हुनुहुन्छ अब यो बिचमा डेढ वर्षसम्म प्रहरीले के गरिरहेको थियो के
किन गुपचुप रह्यो अनि यो फेरि यो विषय किन सत्तामा आयो त्यहाँबाट सुरुवात गर्छु डेढ वर्ष हैन पाँच वर्ष पाँच वर्षदेखि पुलिसले अनुसन्धान सुरु गरेको नेपाल पुलिसले तत्कालीन अवस्थामा सीआईबीले इन्भेस्टिगेसन गर्ने भन्ने अधिकार आयो गृह मन्त्रालयबाट र उसले एकदमै केलाएर अनुसन्धान गरेको छ चौबिस दिन पच्चिस दिनमा यो यो अहिले जुन अहिले केस त पच्चिस दिनमा टुङ्गाएर दिनुपर्छ हामीले त्यसको पूर्व तयारी नगर्ने हो भने त पच्चिस दिन दिनै सकिन्न त्यसकारण पुलिस चुप लाएर बसेको चाहिँ होइन हेर्नुहोस् सिआइबीले यसलाई थरोली एकदमै त्यो प्रतिवादी बनाउनेको नामहरू पनि स्क्विज गर्दै गर्दै ल्याएर भने मतलब जसको प्रत्यक्ष सरोकार छ तपाईँले भन्नु सयौँको सङ्ख्यामा त्यो गर्दै गर्दै ल्याएर त्यसकारण यो पुलिस त्यसै सुबल आएर बसेको होइन पुलिसले मुद्दा पनि लिएर गएको थियो नि त थिएन मुद्दा पनि लिएर गएको थियो तत्कालीन अवस्थामा महाधिवक्ताको कार्यालय फिर्ता गर्यो त्यहाँ अपुग भयो भनेर फिर्ता गर्यो अब जस्तो जहाँ जुन तथ्य प्रमाण अपुग भएको नाममा फर्काइयो अहिले यो विषय फेरि सतहमा आइरहेको छ यसमा थप मुद्दा बलियो बनाउनका लागि अन्य के प्रमाण जुटायो कि प्रहरीले फेरि यो अगाडि बढायो यो बिचमा न त्यतिखेर नै हदमा सकिने अघिल्लो दिनै करिब पुलिसले बुझाएको थियो होइन यो तिमीले तत्काल अवस्थामा मुलुक एन 2020 आकर्षित हुन्छ त्यतिखेर यो अहिले अपराध संहिता 2074 होइन त्यो अनुसार मुद्दा लिएर आऊ भनेर बुधे निर्देशन दिएर जिल्ला सरकारी वकिल र प्रहरी भने त सँगसँगै प्रहरीले आफूले गरेको इन्भेस्टिगेसनको त्यो केसको डेभलपमेन्टको चाहिँ एक एक रिपोर्टिङ गरिरहेको हुन्छ उसँग सल्लाह पनि लिइरहेको हुन्छ त्यतिखेर नै त्यो फिर्ता गरिदिनु पछाडि एउटा अचम्मको कुरा थियो अब त्यो त्यो फिर्ता गरिदिएको कारणबाट हदम्याद रह्यो भएन मुलुकी ऐनमा हदम्याद छैन बरु मुलुकी ऐन बरु त्यो मानेमा धेरै प्रगतिशील रहेछ अपराध संहिताभन्दा पनि र पुलिसले नेपाल पुलिसले सिआइबीले इन्भेस्टिगेसन गर्ने सिलसिलामा अब अहिले त पक्राउ गर्यो बयान लिँदैछ बयान लिइसकेपछि बयानका आधारबाट को कोलाई के गर्नुपर्ने प्रमाण कहाँबाट के कसरी बरामद गर्नुपर्ने ती कुराहरू त अब क्रमशः सुरु हुन्छ दुई वर्ष अगाडिको अनुसन्धानको प्रक्रिया र यो अहिलेको अनुसन्धानको प्रक्रिया बिचमा त यो महाधिवक्ताको कार्यालयले मुद्दा फिर्ता गर्यो होइन यसमा बिचमा के कानुनी त्यस्ता प्रमाणहरू बलिया छन् कि अब अलि बलियो बन्छ भन्ने केही आधारहरू छन् अब यो हामीहरूले हेर्दा चाहिँ यो अध्ययन गर्नलाई पठाइयो भनियो हाम्रो विज्ञान सरले भन्नुभयो पाँच वर्ष अनुसन्धान गर यो एक महिनामा सक्ने अनुसन्धान हो पाँच वर्ष गरौँ र मलाई जानकारी छ त्यतिखेर सिआइबीमा चारजना सरकारी वकिल खटिएका थिए जम्मै उहीँ हुन्थ्यो जब मुद्दा आइसकेपछि महाधिवक्ता त्यतिखेर शेरबहादुर देउका प्रधानमन्त्री थिए उनको महाधिवक्ता खम्बबहादुर खाक्तीले विभिन्न पचास पैँसठीवटा रिमार्क्स राखेर फिर्ता गर्नुभयो यो फिर्ता गर्नुको पछाडिको कारण के थियो भने उहाँहरू यो मुद्दालाई हदम्याद नगाएर दर्ता गर्ने परिस्थिति बनाउनुहुन्थ्यो र मानौ उहाँहरूको नियत राम्रो थियो भने एक महिनामा सरकारी वकिलले भनेको कुरा त एक महिना पनि लाग्दैन नि पाँच दिनमा सकिन्छ नि पाँच दिनमा यो चाहिँ सरकारी वकिलले भने पाउँछ किन मुद्दा गर्न र अहिले करिब करिब बाह्र तेह्र महिना पछाडि यो मुद्दा किन आउँदैछ र पहिले पनि जाँदाखेरि माधव नेपाललाई र बाबुरामलाई यो मुद्दामा बयान पनि गराइएको थिएन अहिले पनि माधव नेपाललाई र बाबुरामलाई यो मुद्दामा बयान गराइएको छैन र यो किन गरियो भन्दाखेरि उहाँहरू यो मुद्दा हदम्यादबाट खारिज गराउन चाहनुहुन्छ त्यसैले अब हामीहरूले त्यतिखेर एउटा मुद्दा हाल्यौँ सर्वोच्च अदालतमा उहाँहरूले यो हदम्यादबाट खारिज गराउनका लागि यो साजिस गर्दै हुनुहुन्छ उहाँहरूले यही मितिलाई म्याद कायम गरी मुद्दा चलाउनु भन्ने आदेश जारी गरी पाऊँ भनेर अन्तरिम आदेश माग्यौँ न्यायाधीशजीले अन्तरिम आदेश दिनुभएन मुद्दा विचाराधीन छ अब अहिले सर्वोच्च अदालतले चारजना कि तिनजना मान्छेको हकमा फौजदारी संहिताको 268 लगाएर यो त हदम्यादभित्र छैन यी मान्छेलाई कहाँ तिमीहरू थुन्न पाउँछौ भनेर आदेश गरिदियो अरू मान्छेको मुद्दा भोलि छ अब मुद्दा के हुन्छ यसको एउटै उद्देश्य के हो त भन्दाखेरि जनदबावको कारणले मुद्दा नचलाइ पनि भएन अनि जम्मै लगेर टाउकोमा कसका हालिदिने भने अदालतकोमा अदालत त कानुन अब फेरि यो कानुन ल्याउने चाहिँ उहाँहरूको कस्तो रहेछ भने
यो अख्तियार दुरुपयोग ऐन देखि आउँछ है यहाँ फेरि 48 सालमा जब अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो 46 सालमा बहुदल आयो उहाँहरूले ऐन कस्तो बनाउनु भयो भने प्रधानमन्त्री मन्त्री संसद सदस्य र राजनीतिज्ञलाई मुद्दा नचल्ने कानून ल्याउनु भयो मैले सर्वोच्च मुद्दा हाल्ने लामो समय फैसला भएन राधारमण उपाध्याय र रामप्रसाद श्रेष्ठको कार्यकाल त्यसै उहाँहरू तलब खाएर मात्रै बस्नु भयो 53 सालमा त्यो प्रधानमन्त्री मन्त्री संसद सदस्य र राजनीतिज्ञलाई मुद्दा लाग्नु हुँदैन भन्ने कानून अदालतले बदर गरिदियो अनि नीतिगत निर्णयको पनि व्याख्या गरिदियो 53 सालको व्याख्यालाई अख्तियार दुरुपयोगले आफैले अख्तियारको दुरुपयोग गरेर मन्त्री परिषदले निर्णय गर्ने बित्तिकै यो चाहिँ के हो भने नीतिगत हुन्छ भन्नु नीतिगत निर्णयमा चाहिँ अख्तियारले मुद्दा चलाउन पाउँदैन भनेर त्यो फैसलाले भनेको छ कस्तो नीतिगत निर्णय हो भन्दाखेरि निर्वाचनको घोषणा पत्रमा लेखिएका कुरा त्यो पार्टी सरकारमा गयो भने त्यो सर घोषणा पत्रमा लेखेको कुरा जनताले अनुमोदन गरे अनि त्यसलाई कार्यान्वयन गर्न गर्ने गरेका निर्णय चाहिँ नीतिगत निर्णय उदाहरणका लागि हामी ललिता निवास खान्छौँ हामी पनि कम्युनिस्ट हौँ आठ आठमा जग्गा हामीहरूलाई मन्त्री परिषदको बालबाटारकै वरिपरि चाहियो हामी यो गुठी बनाएर खान्छौँ भनेर घोषणा पत्रमा लेखिएको भए र तीन उहाँहरू सरकारमा गएपछि त्यो गरेको भए नीतिगत निर्णय अख्तियारले नीतिगत निर्णय भनेर अनि जो चाहिँ शक्तिशाली हुनुहुन्छ उहाँलाई उन्मुखले जोड्ने छ त्योभन्दा अगाडि चाहिँ जस्तो विज्ञान राज शर्मासँग जान्छु जस्तो त्यतिखेर जब यो प्रकरण बाहिर आयो त्यहाँ एउटा छानबिन समिति बन्यो शारद प्रसाद त्रितालको प्रतिवेदन आयो त्यो प्रतिवेदनको अनुसन्धान आधार मानेर सिआइबीले अनुसन्धान गर्यो लामो अनुसन्धानपछि उसले के भन्यो भने यसमा 220 जना विरुद्ध बिगु जरिवाना कैद सजाय सहित हडपिएको जग्गा फिर्ता ल्याउनु पर्ने माग दाबीसहित राय पेस गर्यो अब उहाँले भन्नुभयो नि महान्यायाधिवक्तामा केही कैफियत छ भन्नुभयो नि त्यसमा महान्यायाधिवक्ताले के भन्यो केही हामीसँग प्रमाण पुगेन पनि भन्यो तपाईँले आफूले हेर्दाखेरि नि यसमा राजनीतिक प्रभाव कति थियो महान्यायाधिवक्ताको कैफियत कति थियो प्रमाण अपुग भएको कति थियो प्रमाण कोही केही पनि अपुग भएको थिएन बल्कि सरले भने जस्तो त्यो इन्टेन्सन मनस आए यो चाहिँ सकभर केसै यताउता गरेर म्याद गुजारिदिने यसलाई तुवाउने तुवाउन नसकेने कमजोर बनाउने कमजोर बनाउन सकेन भने पनि कमभन्दा कम सजाय होस् भन्ने मनसा चाहिँ सरकार र महान्यायाधिवक्ताको हो पुलिसले त इन्भेस्टिगेसन गरेर लिएर गएको थियो त्यसकारण म चाहिँ त्यतिखेरको अवस्थाको सरकारको सहयोग प्रहरीलाई भएन अहिले भयो अनि पुलिसले मुद्दा चलायो पुलिसले एक्लै अहिले पनि चलाउन सक्दैन थियो साँच्चै भन्नुपर्दा अलिकति सरकारले समर्थन नगरिदिने हो भने नेपालको पुलिस त्यस्तो परिजीवी भइसक्यो आँट गरेर आइजिपीले आँट गरेर काम गर्न सक्ने वातावरण सिर्जना गरिदिएको छैन त्यो विभिन्न कुराले अहिले त्यस्तो कुनै संशय छैन कि यो सरकारले यो जुन खालको इनिसिएसन लिइरहेको छ ललिता निवास प्रकरणमा यो तार्किक निष्कर्षमा पुर्याउँछ भन्ने लागिरहेको छ जबकि सत्तारूढ दल जुन गठबन्धन दलमा हामीले उहाँले जुन जुन नाम लिनुभयो नि माधव कुमार नेपालसहित यो उहाँ पनि यो अनुसन्धानमै हुनुहुन्छ अथवा यो विषयमा उहाँहरूको पनि नाम छ कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष नीतिगत निर्णय गराउने विषयदेखि लिएर अन्य विषयमा नाम जोडिएको छ तपाईँ यो संशय केही बाँकी छैन सरकारले जुन गर्ने भनिरहेको छ तार्किक निष्कर्षमा पुर्याउँछ भन्नुभएको छ नि त्यो पुर्याउन सक्ने स्थिति देख्नु भएको छ तपाईँले होइन यो त करिब करिब ललिता निवास अब जाग्दैन भन्ने थियो नि सबैलाई यो त आयो नि आउँदा साथ त केही न केही एउटा म चाहिँ पोजिटिभली लिन्छु त्यसलाई अब यसको नीतिगत निर्णय गर्नेसम्म नीतिगत निर्णय कस्तो अवस्थामा गरेका छ भन्ने कुरा त श्रीमान प्रधानमन्त्रीजीको निर्देशनअनुसार भनेर टिप्पणी उठेको छ त्यसरी टिप्पणी उठेको अवस्था भनेपछि त्यति मात्रै हेर्नु म यहीँ थप्छु तपाईँलाई है दीप बस्नेत दीप बस्नेतले विशेष अदालतमा बयान गर्दा के भनेका छन् भने बारम्बार प्रधानमन्त्री माधव नेपालले यो टिप्पणी चाँडो उठाएर ल्याउनुहोस् हामी पाँचचोटि प्रधानमन्त्री कार्यालय निवासमा मिटिङ बसेका छौँ ललिता निवासको उहाँले बारम्बार मलाई धम्की के दिनुभयो भने तपाईँहरू यो फाइल ल्याउनुहुन्न भने तपाईँलाई म कारवाही गर्छु बाध्य भएर मैले फाइल पठाएँ तर त्यही मुद्दामा विशेष अदालतमा माधव नेपाललाई प्रतिवादी भएन दीप बस्नेत प्रतिवादी भए र अहिले पनि
यो जुन ललिता निवासको काण्डमा माधव नेपाललाई र बाबुरामलाई मुद्दा लाग्दैन यो लङ्गडो मुद्दा बनाइन्छ यो अहिले किन यो मुद्दा ल्याइदैछ भन्ने एभर्सनका लागि ल्याइदैछ अब यहाँनिर तपाईँको पूर्व सङ्गठनको पनि यहाँ ठ्याक्कै कुरा आयो अब पूर्व प्रधानमन्त्री दुवै माधव कुमार नेपाल बाबुराम भट्टराईको नाम त आइ नै हाल्यो होइन निर्णय गराउने प्रक्रियामा उहाँहरू सहभागी हुनुहुन्छ अब यहाँ प्रहरीले कतिको खुट्टा कमाउँछ कि कमाउँदैन भन्ने प्रश्न रह्यो म ठ्याक्कै म भए त म कमाउँदैन थिएँ अहिले त कमाउनु हुन्न यहाँले भन्नुभयो नि यो सरकारले जुन खालको होइन एक लेभलमा पुगिसकेपछि सरकार पनि अड्किन्छ होला नि त म त नअड्किनु हुन्न भन्ने पक्षमा म त बालवाला होइन म बालवाला भए म इन्भेस्टिगेट गर्ने भए त भोलि नै बयान गर्न बोलाउँथेँ म उच्च पदस्थ अथवा शक्तिशाली व्यक्तिको नाम मुसिदा बित्तिकै अनुसन्धान प्रक्रियामा त्यो एउटा प्रहरीको मनोविज्ञान कस्तो हुन्छ खुट्टा हल्लिन्छ होइन यो त प्रहरी कर्मचारीमा अधिकृतमा भर पर्छ स्वाभिमानी छ व्यावसायिक छ आँटवाला छ भने के को के किन खुट्टा हल्लिने खुट्टा कसको हल्लिन्छ भने लौ नेतालाई सलाम गरेर जाहिर खानेहरूको चाकडी गरेर जाहिर खानेहरूको खुट्टा हल्लिन्छ व्यावसायिक मान्छेको हल्लिँदैन मलाई यो केसमा चाहिँ माथिसम्मै नै प्रहरी अनुसन्धान गर्नुपर्छ जस्तो मलाई लाग्छ गर्नुपर्छ अब प्रश्न नि जस्तो अब यो विषयमा निर्णय गराउने मन्त्री परिषदको बैठकको अध्यक्षता गर्ने प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र अब बाबुराम भट्टराई अब पटक पटक नाम लिनुपर्ने स्थिति भयो त्यतिखेर अख्तियारले नै मुद्दा नचलाउने निर्णय गर्यो होइन अब उहाँहरू पनि त अब अहिले जति खालको संशय छ नि जतिसुकै प्रकरण आए पनि जतिसुकै अनियमितताका प्रकरण आए पनि ठुला माछा चाहिँ उन्मुक्ति हुने होइन जालभन्दा बाहिर रहने साना साना चाहिँ जालमा पर्ने जुन हिजोको परिपाटी थियो अहिले पनि यस्तै हुन्छ भन्ने त्यो संशय अझै पनि बाँकी छ अहिले ठ्याक्कै यही हुन्छ तपाईँलाई मलाई एउटा भन्नुहोस् यो माधव नेपाललाई र बाबुरामलाई मुद्दा नचलाएपछि अख्तियारका एकजना आयुक्तले यस्तै कार्यक्रममा अन्तर्वार्ता दिनुभयो यो प्रश्न यहाँलाई किन राख्यो यहाँले आफूले रिट दायर गर्नुभएको यो विषयमा के भन्नुभयो भने हामी राजनीतिज्ञलाई अख्तियारले छानबिन गर्न सक्दैन किन भन्दाखेरि हामीहरूले राजनीतिज्ञलाई छानबिन गर्ने बित्तिकै हाम्रो जागिर जान्छ उदाहरणलाई ल्याउँ लोकमान कार्की लोकमान कार्कीले के भने कन्टेन्मेन्टको म फाइल खोल्छु भने अनि लोकमान सिंह कार्कीको दुई ठाउँबाट आक्रमण भयो एउटा अदालतबाट एउटा संसदबाट अदालतबाट जागिर गयो त्यसपछि लोकमान गएपछि परलोकमान आयो होला नि ललिता निवासको फाइल खोलिएन अहिले पनि यो 72 सालको संविधान 62-63 को गणतन्त्र आएपछि 12 बुँदे सही गर्ने मान्छेलाई कसैलाई पनि मुद्दा लाग्दैन लेखेर राख्नुहोस् हामी दुनियाँलाई यिनीहरूलाई बेकुप बनाइरहेका छन् हाम्रा राजनीतिज्ञले यिनीहरूलाई मुद्दा कतिखेर लाग्छ जब हामी 72 सालको संविधान खारेज गर्छौँ नभए हिजो पञ्चायतकालमा राजालाई मुद्दा लाग्थ्यो लागेन नि अहिले यो गणतन्त्रकालमा 12 बुँदे सही गरेर आउने बाबुराम र माधव नेपाललाई मुद्दा लाग्यो भने यो व्यवस्था रहन्छ बाबुराम भट्टराई र माधव नेपाललाई अहिले पनि लाग्दैन अगाडि बढाउन खोजिरहेका थिए त्यसकारणले चाहिँ उनलाई महाभियोग लगाउन प्रयत्न गरियो भन्ने जुन खालको अनुमान गरिथ्यो नि यो चाहिँ के हो अब म भन्छु पहिले यो जब मैले यो नीतिगत निर्णय होइन भनेर सर्वोच्च मुद्दा हालेँ मुद्दा हालेपछि चोलेन्द्र शमशेर कहाँ यो मुद्दा हेर्दा हेर्दै परो निशुभ राखेँ बस नोट पनि दिउँ चोलेन्द्र शमशेर जतिखेर सस्पेन्ड भएका थिएनन् एकजना न्यायाधीशलाई उहाँले दिल्ली पठाउनु भयो एकजनाले चोलेन्द्रलाई त निर्णय सुनाउन पर्दैन मिल्दैन अर्को तारिकका दिन चोलेन्द्र शमशेरलाई महाभियोग लगाइयो अदालतमा हडताल भयो र अहिले पनि ललिता निवासको मुद्दा अस्ति असार 3 गतेबाट पुस 1 गते छ अब यो किन अहिले गराइँदैछ भन्दाखेरि अहिले माधव नेपाललाई र बाबुरामलाई अख्तियार दुरुपयोगमा त ठिकसँग गरौँ बेठी आफ्नो ठाउँमा छ तर यो ठगी र तपाईँको सरकारी काज कृत्यमा त नीतिगत निर्णयको प्रश्न छैन भ्रष्टाचार त माथिबाट हुन्छ नि पहिले माधव नेपाललाई बयान गराउनु पर्छ कि खरदार र सुब्बालाई बयान गराउने पहिले यहाँले भन्नुभयो नीतिगत प्रश्न छैन तर त्यतिखेर त आयोगले फेरि के भन्यो अख्तियारले के भन्यो भने नीतिगत निर्णय थियो नीतिगत निर्णयमा चाहिँ अख्तियारले अगाडि बढ्न सक्दैन अधिकार छैन भनेर दुरुपयोग गरौँ भने नि त मैले नीतिगत निर्णय अघि मैले भने तपाईँलाई
फुलबेन्चले फैसला गरेछ त्यो भए नीतिगत निर्णय भनेर यो देश भारतलाई बुझाइदिने भन्ला अथवा नीतिगत निर्णय भनेर टुनीखेल जम्मै कम्युनिस्टका कार्यकर्तालाई चाचा राणा बाँड्ने भन्ला अनि जवाफ हाल्ला के भन्ला नीतिगत निर्णय अथवा सरकारको बजेट अहिले त संयुक्त सरकार छ हरेक कार्यकर्तालाई चाहिँ 50-50 लाखका दरले बाँड्ने भन्यो अनि मुद्दा लिएर जाँदा नीतिगत निर्णय यस्तो पनि नीतिगत निर्णय हुन्छ यो खाली के हो भने कभर गर्नका लागि अहिले अहिलेमा त नीतिगत निर्णय होइन एक वर्ष अगाडि पनि माधव नेपाललाई र बाबुरामलाई बयान गराएको छैन अनि अहिले एक वर्ष अन्तिम जग्गा कसका हातबाट गयो माधव नेपाल र बाबुराम उनले सही नगरेको त्यो जग्गा जाँदैन थियो अनि कारवाही गर्ने कललाई खरदार र सुब्बालाई सेसन अफिसरलाई अनि मिनबहादुर गुरुङलाई कसका सहीले अपराध गर्ने गर्छ कसैले खुकुरीले काट्यो अनि त्यो खुकुरी काट्नेलाई मुद्दा लाग्ने कि कुन आरनमा बनायो भनेर आरनवालालाई मुद्दा लाग्ने अब यसलाई कसरी हुनुहुन्छ आरनवालालाई मुद्दा लाग्ने अब यो कानुन थोरै कानुन पाटो जोड्छु जस्तो यो मुद्दालाई चाहिँ कसरी बलियो बनाउने भन्नेमा आउँछु त्योभन्दा अगाडि यहाँसँग जस्तो यो अहिले जति पनि ललिता निवाससँग जोडिएको विषय छ नि यसको कारण चाहिँ विषय के भयो एउटा सरकारी जग्गा व्यक्तिको नाममा सार्ने एउटा नक्कली मोही तयार गर्ने अर्को कृत्य कागजात तयार पार्ने राज्यका उच्च पदस्थ नै संलग्न भयो होइन अब यो प्रश्न अब के सिआइबीले अहिलेसम्म के गरिरहेको छ भने कृत्यबाट अथवा ठगी मार्फत गरेको अपराधमाथि अनुसन्धान गरिरहेको छ अब कानुनी प्रश्न यहाँसँग आउँछु अब यसलाई अलिकति बलियो बनाउनका लागि यो सङ्गठित अपराध अथवा सम्पत्ति शुद्धिकरणतर्फ लान सक्ने स्थिति हुन्छ कि हुँदैन सबभन्दा पहिला तपाईँले पुलिसले सानो माछा मात्र हेर्छ भने भुटानी शरणार्थीमा बालवाला हिजो 4 महिना अगाडिसम्म निमित्त प्रधानमन्त्री भए मान्छेलाई पनि थुन्यो नि त पुलिसले त्यसकारण सानो माछा ठुलो माछा होइन अब ठुलो माछा खोज्छ बरु सानो माछा होइन खोज्नुपर्छ यदि साँच्चै राज्यमा सुशासन दिने उहाँले भने जस्तो अचानो हान्नेलाई कारवाही गर्नुपर्छ अचानो खोज्दै जाने होइन खोज्दै जाने खोज्दै पनि जानुपर्छ त्यो त्यो मार्फत खुकुरीको दाब कसको रहेछ त्यो खुकुरीको दाब अनुसार ल्याब टेस्ट गरेर यसको खुकुरी भनेर त्यहाँसम्म पनि पुग्नुपर्छ प्रहरीको इन्भेस्टिगेसन मैले 4 चरणमा अहिले पुलिसले गरिरहेको छु हेर्नुहोस् 49 सालको एउटा घटना जहाँ 112 रोपनी जग्गाको हडप्ने काम भएको छ त्यसपछि आएर 62 सालमा 12 आना समथिङ छ त्यो राणा परिवारहरूलाई त्यसपछि आएर 66-67मा प्रधानमन्त्री निवास सभामुख निवास र न्याय प्रधान न्यायाधीश निवास विस्तारका नाममा हेर्नुहोस् है 25 रोपनी जग्गा उभा छ र त्यसपछि 69 सालमा चाहिँ टिकिन्छा घोटीको नाममा 4 रोपनी समथिङ जग्गा भएको छ करिब 133 रोपनी जग्गाको इनामिनाको कुरा भएको छ यहाँ म भन्छु किन्ने मान्छेको हेर्नुहोस् अहिले बजारमा के छ किन्ने मान्छेले त मोठ मिलाएको छ मालका हाकिमको अगाडि छ उसले बैङ्कबाट पैसा तिरेको छ मैले कानुन सम्बन्ध हिसाबले एउटा सरकारी कर्मचारीको अगाडि मैले सामान किनेको छु मैले के अपराध गरेँ भने उसको जिकिर छ हेर्नुहोस् यहाँ अब प्रहरीलाई अनुसन्धान गर्न यहाँ गाह्रो छ उसले हेर्नुहोस् भोलि मुद्दा भनेको चिज भावनाबाट वा अनुमानबाट मुद्दा चल्दा मुद्दा भने डकुमेन्टले प्रमाणले त्यो हुने कुराहरू हो जो समात्यका मान्छे केही मान्छेहरूको जिकिर एक त हदमात क्यान्सल नै छैन भनेर जानुभएको छ भोलि त्यो कुरा क्यान्सल भयो भने उहाँहरूको जिकिर त मैले त कानुन बमोजिङ हिसाबले जग्गा किनेको छु बाबा त्यसो त जडा जग्गा यो ललिता निवास हडप्ने मात्र होइन साँच्चै सरकारले अब बागमती धोबी खोला हनुमन्ते अरू ठाउँमा सरकारी जग्गा हडपेका हडपेर कति बस्या यो त काठमाडौँ उपत्यका होइन देशभरि नै छ बृहत् अभियान चलाउनुपर्छ अहिले सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान चलिरहेकै क्रममा एउटा ललिता निवास प्रकरण पुनः सत्तामा आएको छ कि हिजो भनिन्थ्यो ठुला माछाले उन्मुक्ति पाउँछन् कि साना माछा मात्र समातिन्छन् त्यो स्थिति अहिले यो प्रकरणमा पर्छ वा पर्दैन यो विषयमा हामी जोड्नेछौँ बेला भएको छ ब्रेकको हामी ब्रेकपछि पुनः आउनेछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीले कुराकानी गरिरहेका छौँ ललिता निवास प्रकरणको विषयलाई जोडिरहेका छौँ हामीसँग हुनुहुन्छ पूर्व एआइजी विज्ञानराज शर्मा र वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने दुवैजनालाई पुनः स्वागत छ जस्तो यो अहिले सिआइबीले कृत्य र ठगीमाथि
व्यक्तिलाई आधार बनाएर अनुसन्धान गरिरहेको छ अब यसलाई यो त अब यहाँ 300 जना प्रत्यक्ष अप्रत्यक्ष संलग्न हुनुहुन्छ हैन यसलाई चाहिँ संगठित अपराध अथवा सम्पत्ति शुद्धिकरण तिर लैजान सक्ने कानुनी पाटो कुराउन सक्ने सम्भावना छ नि कानुन गर्दिए कानुन प्रशस्तै छ यसबाट संगठित अपराध भयो 3 जना भन्दा बढी अर्को यसबाट पैसा कमाइयो भन्नुस् न तपाईको अर्थमन्त्री का छोरा विष्णु का छोरा उनी मुक्त भए यो कस्तो देश हो भने जो होचो उसैका मुखमा घोचो म सीआईबीको भन्दै हुनुहुन्छ पहिले एक नम्बर अपराधीबाट बयान थाल्ने कि पहिले पुछारबाट खर्दारबाट थाल्ने त्यो खर्दारको सहीबाट जग्गा गयो कि माधव नेपालको सहीबाट जग्गा गयो अनि उहाँलाई पुर्जा होला थाहा होला हेरेको हेर्नु थाहा छैन मन्त्री परिषदको फलाना नीतिको निर्णय बमोजिम यो चाहिँ देखे के समर्जन कम्पनीका नामबाट टिकिन्छा गुठी गा गएको भनेर पुर्जाको टाउ गाले गएछ माधव नेपाल जाने बित्तिकै यही सीआईबी सलाम गर्छ अनि अनि लङ्गडो मुद्दा ल्याएर जनतालाई बेगु बनाउने हिजो सलाम त बालकृष्ण खाँडलाई पनि गरेदिन सर हो अब अर्को गर्छु अर्को त के चाहिँ लाग्छ अब जस्तो ठ्याक्कै प्रश्न के तपाईले तपाईकी संगठनसँग गरेको ठुलोबाट किन सुरुवात गरिन्छ सानोबाट किन सुरु गरिन्छ टेकनाथ रिजालले अदालतमा बयान गर्दा यो सरकारी स्तरबाट निर्णय भएको मन्त्री परिषदबाट जम्मै चमलेर जान चलाउनु भो आरजु देउपालाई चलाउनु भो केपी शर्मा ओलीलाई चलाउनु भो केपी शर्मा ओलीका पिएलाई चलाउनु भो रामबहादुर थापा बादललाई अनि दुनियाँलाई बेकुफ बनाउने अहिले पनि सीआईबीले दुनियाँलाई बेकुफ बनाइरहेको छ योभन्दा अगाडि जुन छ नि त्यो पनि दुनियाँलाई बेकुफ बनायो अब 23 वटाका पुल्ने मान्छे एउटा दिन प्रतिवादी हुने चारजना मान्छेले पोले फलाना फलाना मान्छेलाई मैले यति पैसा दिएको छु ती मान्छे किन गए चुटे शक्तिशाली व्यक्तिलाई पहुँच होला राजनैतिक पहुँच होला व्यक्तिबाट अनुसन्धानको सुरुवात गर्न चाहिँ किन सक्दैन अनुसन्धानको सुरुवात अनुसन्धानको मोडल विभिन्न हुन्छ उहाँ वकालत गर्नुहुन्छ उहाँलाई वकालत सम्बन्धी आफ्नो जानकारी छ अनुसन्धानका कुराहरूमा त प्रहरीलाई बढी उहाँभन्दा बढी जानकारी होला नि त्यसकारण कहाँबाट गर्ने दायाँबाट गर्ने कि बायाँबाट गर्ने कि टाउकोबाट गर्ने कि माथि तलबाट गर्ने तलबाट गर्दै जाँदाखेरि धेरै कुराहरू बरामद हुँदै जान्छ उसका बयान एउटा पल्छन् माथि जाँदाखेरि उनीसँग प्रमाण के पनि हुन्न माथि एकै ताली जाँदा बालकृष्ण खाँडका भित्र जाँदा के पनि थिएन भएको एउटा कागज पनि निल्दियो के गर्नुहुन्छ त्यही चिज तलबाट जाँदा सचिवले त्यो कुराहरू बोलिसकेपछि अनि मन्त्री कहाँ जान पाइयो नि त माथि गएर टपक्क माथि ल्याउँदा त केही पनि हुन्न एकदमै गाह्रो हुन्छ उनीहरूसँग त्यस्ता प्रमाणहरू हुन्न तर तपाईँले भन्नुभयो नि सम्पत्ति शुद्धिकरण अरू मुद्दा सङ्गठित मुद्दा त्यो अनुसन्धान गर्दा गर्दै सुरुमा पनि त यो भुटानी शरणार्थी त सामान्य ठगीको हिसाबमा दुई तिनजनालाई चलाउनु खोज्यो भने पछि त दुईभन्दा दुई बढी थपिँदै गएपछि यसलाई सङ्गठितको रूपमा हुँदै गयो अनि त्यसपछि अब सम्पत्ति शुद्धिकरणको कुराहरू आए त्यसरी जाने हो अनुसन्धान तलबाट गर्दै गर्दै जाने हो कहिले काहीँ माथिबाट पनि गर्नुपर्छ तर अनुसन्धान कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो इन्भेस्टिगेटरलाई थाहा हुन्छ धेरै कुरो अब विषय हदम्यादसँग पनि जोडियो जस्तो यो ललिता निवासको अनुसन्धानमा पनि एउटा हदम्यादको कारणले उन्मुक्ति धेरैले पाउँछन् भन्ने जुन एउटा संशय थियो यद्यपि बुधबार नै जिल्ला अदालत काठमाडौँले चाहिँ यो कुरा चाहिँ यो मुलुकी अपराध संहिताको आधारमा होइन ऐनको आधारमा मुलुकी ऐनको आधारमा अगाडि बढ भनेर जुन अनुमति दिए त्यसले केही सहजता भयो यद्यपि त्यसमध्ये पनि तिनजना चाहिँ उन्मुक्ति पाइसक्नु भएको छ होइन उहाँले स्टे अर्डरको आधारमा पाउनु भएको छ अब बाँकीले पनि स्टे अर्डर लिँदै हुनुहुन्छ यो के काम भयो नियतमा जाउँ अघि उहाँले भन्नुभयो यो त धेरै प्रोग्रेसिभ रहेछ मुलुकी ऐन यो व्यवस्था त यो प्रोग्रेसिभ हो नि यो गणतन्त्र हो नि संविधान सभाले ल्याएको हो नि त्यसले किन दुई महिना दुई वर्षमा त्यो हदमा आएको र सम्झाने अर्को संसदमा विचाराधीन छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन पाँच वर्षभन्दा भ्रष्टाचारमा मुद्दा हुँदैन कुन रहेछ प्रोग्रेसिभ के रहेछ उहाँहरूको नियत अघि सुरुमा भनिँदैन नि मैले 48 सालमा अख्तियार दुरुपयोग ऐन आउँदा नेतालाई कारवाही गर्न नपाइने मन्त्रीलाई भनेपछि नियत के रहेछ भने भ्रष्टाचार हामी गर्छौँ किर्ते हामी गर्छौँ अनियमित हामी गर्छौँ हामीहरूलाई चाहिँ कानुनको बारले चाहिँ समाप्त पार्ने भनेपछि उहाँहरूको नियत के रहेछ नियत त के हो भने हामी देश लुट्छौँ भ्रष्टाचार गर्छौँ अब कानुनले हदम्यादको बाधक नहोस् है यसलाई ठ्याक्क भए चाहिँ सिमेन्टेड भरि त्यसैले उहाँहरूको नियत खराब छ तपाईँ एउटा भन्नुहोस्
त्यो बिराल बुल्लाई भन्नुस् न तपाईको बालीलाई खान्छ भनेर बार लाइन्छ नि बारैले खाइदिएपछि के लाग्यो भन्नुस् त गोठालो आउनु भो त्यही गोठालाले खाइदियो के गर्नु हुन्छ विगतमा यहाँ आफू संगठनमा रहँदै गर्दा जस्तो हदमातको कारणले ठुल ठुल ठुला अपराधहरूले उन्मुक्ति पाएका के छन् अनुभव यहाँबाट त्यस्तो हदमात त नाङ्नै दिनुहुन्थ्यो हामी त डेली अपडेट गर्थ्यौ मुद्दाको यसको हदमात कति छ भने त्यो रिपोर्टिङ हुन्छ हदमात अगाडि नै मुद्दा बुझाउनु पर्छ यसमा त हदमात बुझ्नुस् भन्ने इन्टेन्सन हो सरकारको त्यही भएर त मुद्दा नबुझ्या हो नि उहाँले भने चार जना सरकारी वकिलसँगै बसेर सिआइबीसँग काम गरे कुरामा फेरि 24 दिनको दिन मुद्दा बुझाएको सरकारी वकिलले चाहिँ ल यो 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 भने 36 मुद्दे चाहिँ निर्देशन दिने भने त्यसको इन्टेन्सन के हो भने अब त्यसलाई कारबाही गर्ने त भाइ त संरचना छै छैन त्यो सरकारी वकिललाई कारबाही गर्ने त्यो संरचना अब इन्भेस्टिगेसन गर्दै जाँदाखेरि हेर्नुस् डाइरेक्ट हिसाबले सरकारी वकिललाई कारबाही गर्ने कुनै आधारै छैन तर उसको नियतमाथि उसले यो गलत काम गर्यो यो ठगीलाई यो कृत्यलाई पनि सहयोग गर्यो भने त्यसै सघाउने हिसाबले प्रहरीले अनुसन्धान गर्ने हिम्मत गर्नुपर्छ भोलि यसो गरे पनि कुनै पनि सरकारी वकिल कुनै पनि मान्य अधिवक्ताले गलत काम गर्ने हिम्मत गर्दैन अब यो अब अहिलेको मानवाधिवक्त कार्यालयले यो प्रोसेसबाट फेरि गयो भने प्रहरीलाई सहयोग गर्छ कि त्यहाँ बन्देज खडा गर्छ मलाई त लाग्दैन मलाई किन लाग्दैन भने यहाँ उद्देश्य के हो भने हिजो माधव नेपाल र बाबुरामलाई पनि मुद्दा नचलाएको के हो भने अदालतले के भन्छ भने मुख्य मान्छेले गरेको काम चाहिँ ठिक तल्लाका सहायक मान्छेले गरेको काम बेठिक भन्न मिल्छ भनेर सफाई दिने यो मुद्दा पनि मुख्य मान्छे बाबुराम र माधव नेपाललाई चाहिँ तिमी मुद्दा नचलाउने अनि सहायक मान्छे मन्त्री परिषदको निर्णयको आधारमा यो जम्मै के हो भने मान्छे चोख्याउने खेल हो जनताको दबाब छ मुद्दा नलगि पनि भएको छैन आफ्ना मान्छेलाई जोगाउनु पनि छ यो व्यवस्थाका मान्छेलाई त्यसैले यो जम्मै बेलुनमा हावा फुस्सा पारिन्छ नि हामी हेर्दा बेलुन यत्रो ठुलो देखिन्छ छुस्सा एउटा पिन हालिदिनुहोस् बेलुनको हावा गयो चोख्याउँदै त्यतिखेर अख्तियारले नै गर्यो व्यक्तिको नाममा दर्ता गरेको सरकारी जग्गा जग्गा धनी मोही बकसपत्र लिनेहरू समेत गरी 65 जनालाई छ अख्तियारले मुद्दा दर्ता गरेको थियो त्यति चलाएको थियो अब यहाँ इन्ट्रेस्टिङ कुरा यहाँनिर अब यो ललिता निवास जुनको खरिदमा यहाँ पूर्व अर्थमन्त्री विष्णु पौडेलको पनि यही नाम जोडिएको छ 5 जना जग्गा उहाँले पनि खरिद गरेको विषय आइरहेछ होइन अब त्यतिखेर नि अब इन्ट्रेस्टिङ कुरा त यहाँनिर के छ भने अब जग्गा फिर्ता गरेपछि चाहिँ व्यक्ति अनुसन्धानको दायरामा पर्ने कि नपर्ने जस्तो मैले आर्थिक अपचलन गरेँ ममाथि प्रश्न उठ्यो अब मैले फिर्ता गरेँ अब सफा बन्न सक्छु अथवा ममाथि मुद्दा लाग्नै सक्दैन कानुनी पाटो के छ कानुनले के भन्छ अख्तियार दुरुपयोगले गजबको सिद्धान्त प्रतिवादन गर्यो यो फौजदारी न्यायमा आज चोर हो पकडे मिति बुझाइदिए भनौँ अब फेरि भ्रष्टाचार गर अख्तियारले सम्हाल लैजा पैसा भनिदियो यो कुन न्याय प्रणाली हो यो यो उहाँहरूको सिआइडी अथवा प्रहरी अनुसन्धान अथवा यो सिस्टमले त्यसमा गरौँ त गरेन नि यो नयाँ के अब आफ्नो मान्छे बचाउनु पऱ्यो कसका मान्छे थिए 12 बुँदिया मान्छे थिए कि यो त व्यवस्था संविधानमा जो बजाउनु छ नि उहाँहरूलाई त त्यसैले जे भनिदिँदा हुन्छ त्यसको अर्थ के हो भने यो सिस्टमले काम गरेन सिस्टमले काम गरे भने मान्छे चाहिँदैन नि हरेक चिज प्रक्रियाले आउँछ एउटा मान्छे जग्गा उठ्छ नीतिगत निर्णय भनिदिया छ उसलाई बचाउनु परेको छ जग्गा फिर्ता गरिदियो भने छ भोलि त्यही अदालतमा ल मैले त चोरे आँखामा फिर्ता गरेँ मलाई सजाय नहोस् भन्दा त्यो न्यायाधीशले के भन्ने त्यसैले यसको अर्थ के हो भने यो प्रणालीले काम गरेन अब यी जम्मै अपराधीलाई छोड्ने हो भने राम्रो प्रणाली ल्याउनु पऱ्यो इट्टा बनाउने साँचो हुन्छ नि तपाईँले बनाउँदा पनि बाङ्गो निस्किन्छ मैले बनाउँदा पनि बाङ्गो निस्किन्छ हाम्रो विज्ञान सरले बनाउँदा पनि बाङ्गो निस्किन्छ जग्गा फिर्ता चाहियो भने अब साँचो फेर्नुहोस् सिधा इँटा बनाउने साँचो राख्नुहोस् तपाईँले बनाए नि सिधा हुन्छ मैले बनाए नि सिधा हुन्छ समस्या साँचोमा छ यो करप्सनलाई प्रोटेक्सन गर्छ यसले अब अब सरकारको जग्गा फिर्ता गरेँ होइन अब त्यतिखेर अख्तियारले अब फिर्ता गरेको आधारमा मुद्दा नचलाउने अथवा उहाँलाई उहाँको कैफियत छैन भनेर प्रस्ताइदियो होइन उन्मुक्ति दियो अब यसमा नि तपाईँको सङ्गठनले उठाउने प्रश्न छ कि छैन त्यहाँनिर म योभन्दा अगाडि एक दुईवटा कुरो गर्छु नीतिगत निर्णय भन्यो प्रधानमन्त्रीले चाहिँ उन्मुक्ति दियो
त्यही क्याबिनेटको मिनिस्टर चाहिँ मुद्दा चलाए फेरि हेर्नुस् है यो ड्युअल स्ट्यान्डर्ड यो अख्तियारले नि गर्यो त्यो क्याबिनेटकै अङ्ग हो नि मन्त्री होइन म चाहिँ त्यसरी लिन्छु अर्को कुरो तपाईँले अघि फौजदारी कानुनमा अपराधमा पनि नसमात भनेर जुन सर्वोच्च अदालतले दिएको स्ट्यान्डर्ड भोलि त्यसमै त चुहालाई नसमात फलानलाई नसमात भन्ने स्ट्यान्डर्ड आउँदै जाने भने पुलिस यो देश के हुन्छ पुलिस प्रशासनको काम के हुन्छ काम के हुन्छ त्यस कारण न्यायालयले पनि यो विषयमा आफूलाई रिभ्यू गर्नुपर्छ बोगिन साहबहरूले पनि यो विषयमा बोल्नुपर्छ हजुरहरूले अब बाँकी र जुन जग्गा फिर्ता गऱ्यो भन्ने जग्गा फिर्ता गरेर अख्तियारकै स्पिरिटमा पुलिस जानुपर्छ भन्ने छैन जग्गा फिर्ता गर्दाखेरि त्यो अरू मान्छेहरूले किनेर ऊ गरेका छ यहाँ जग्गा फिर्ता त एउटाले दसआना एघारआना किनेर दसआना बिक्री पनि गरिसकेका छ हेर्नुहोस् त्यो दुईवटा मध्ये भनेपछि त्यो दुईवटालाई पनि भोलि कृत्य आकर्षित दस्तखत कृत्य आकर्षित र अरू सँगसँगै त्यो मुद्दाहरू पनि अगाडि बढ्ने हिसाबले प्रहरी अनुसन्धान अगाडि बढ्नुपर्छ जानुपर्छ अरूलाई चाहिँ मुद्दा लाग्ने उसलाई चाहिँ नलाग्ने हुन्छ यदि अनि त्यसको लागि पनि मैले अघि भने जस्तै जग्गा किन्दाखेरि जग्गा किन्ने मान्छेले चाहिँ वास्तवमा भन्नुपर्दाखेरि कानुन बमोजिम किनेको छ माल अधिकृतको अगाडि गएर ब्याङ्कबाट पैसा दिएर पुरा ट्रान्सपरेन्ट हिसाबले काम गरेका छन् हो यो गलत हो भन्ने कुराले कुराको हिसाबले चाहिँ प्रमाण जुटाउने काम चाहिँ अब पुलिसको पुलिसले त्यसरी अनुसन्धान गर्नुपर्छ होइन जस्तो अपराधिक अपराध हुनका लागि त जस्तो कानुनी भाषामा एउटा मनसाय हुनु पर्यो एउटा कार्य हुनु पर्यो दुवै कुरा मिले पछाडि त अपराध हुन्छ नि त होइन अब यो मनसायको कुरा जग्गा लिँदाखेरि पक्कै पनि सरकारी जग्गा दोषी होइनन् सरकारको मुठमा राखेको छ जग्गा किन्नेले त मुठ किन्छ नि हेर्छ नि मुठ ठिक छ सरकारको नियम बन्यो दस्तुर बुझाएको छ यो चाहिँ के हो भने अघि मैले भने नि जो हो छ उसका मुखमा गोचो अब सरकारी वकिल र अथवा पुरीलाई पनि के हो रे थुप्रो मान्छेलाई ल्याइदियो मुद्दा 300 कतिजना पर्दैन दुईजनालाई प्रतिवादी बनाइन्छ माधव नेपाल र बाबुरामलाई अन्तिम कृत्य कागज हो भने पनि यो कृत्य कागज हेर्ने जिम्मा तिम्रो होइन यो सक्करी हो कि नक्कली हो यो चाहिँ तपाईँको बालुवाटारको जग्गा चाहिँ तपाईँको अधिग्रहण गरे सरकारको जग्गा हो भन्ने त्यो मान्छेलाई माधव नेपाल र बाबुरामले थाहा पाउँदैन भने अब डाइभर्ट गर्नका लागि उहाँहरू के गरिदिनुहुन्छ भने हाउगुजी बनाइदिने ठुलो पेपर टाइगर हुन्छ नि मुख्य सक्कली टाइगर चाहिँ नजमाउने अनि पेपर टाइगर ल्याइदिने अरू कसैको त मन्त्रीको पनि दोष देख्दिनँ सचिवको पनि दोष छैन मालपत अधिकृतको पनि दोष छैन दोष कसको छ बाबुराम र माधव नेपालको अन्तिम जिम्मेवारी उनको हो नि उनीहरूलाई त अख्तियार पठाउन सक्थे सिआइबी पठाइदिन सक्थे उनीहरूलाई चाहिँ सलाम गर्ने अख्तियार दुरुपयोग घरैमा बयान गर्न गएर त चार लाइनको बयान गराए त यस्तोमा अब हामी के हो भने ठुल्ठुला कुरा गर्छौँ जम्मै चाहिँ तपाईँ हावा चाहिँ फुस्सा गराइदिने काम हुँदैछ त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो सिस्टमबाट यी मान्छेलाई कारवाही हुँदैन हात चाहिँ छ नि गुजो कजाब गरौँ भन्दै हुन्छ नि यस्तो भ्रम नपर्नुहोस् यो जम्मै पचाउने खेल हो यो अब यो आम जनतालाई गुमराहमा राख्ने मात्र काम हो भनेर खालको उहाँको निष्कर्ष आयो अब मुख्य पात्र दुईजनालाई समाते मात्रै यो प्रकरण पर्दाफास हुन्छ भन्दै गर्दा नि यहाँले उहाँले लिएको दुईजना पात्रमाथि अनुसन्धान गर्ने र त्यो लट्ठी त्यतातर्फ सोझाउने स्थिति चाहिँ अहिले सिआबी र त्यसको नेतृत्वको सक्ने स्थिति छ कि छैन अहिले हिम्मत गर्नुपर्छ सिस्टम यदि राम्रो बनाउने हो भने न त फेलर भयो नि त उहाँले भने जस्तो अरू विकल्पमा जानु पऱ्यो त्यसमै नभए जो अगुवा हाम्रो उसलाई चाहिँ पहिला ऊ गर्नु भएन समात्नु परेन गर्नु पऱ्यो त्यो हिसाबले अनुसन्धान त्यसरी अगाडि बढाउनु पर्छ गलत उनीहरूले गरेका छ भने नीतिगत निर्णय भने जे पनि गर्न पाइन्छ देशै बेच्न पाइन्छ गलत काम गर्न पाइन्छ यी बिचरा व्यापारी त उनीहरूले मोठ मिलाएका छन् सरकारी कर्मचारी अगाडि ओके गरेका छन् राज्यले तिर्नु पर्ने दस्तुर तिरेर किनेका छन् उनीहरूलाई चाहिँ गलत बनाउने एउटा भनाइ छ नि जस्तो सुन तस्करीमा जो मुख्य संलग्न छन् उनीहरू चाहिँ प्रहरीको घेरामा कहिले पर्दैनन् जो भरिया छन् उनीहरू चाहिँ सधैँ प्रहरीको नजरमा पर्छन् भने जस्तै यो बिचौलिया भन्नुहुन्छ यो अरू मान्छेहरू सल्बगाउने भने यी मान्छे माथिका मान्छेहरू गलत भएर हो यी मान्छे ठिक हुन्न कोही पनि सब ठिक हुन्छ अन्त्यमा अब
यो अब यहाँले जति पनि नाम लिनुभयो यो अनुसन्धानको रेखा चाहिँ अब भीआईपी तर्फ जान सक्ने स्थिति देख्नु भएको छ यहाँले अघि देखि भनिरहनु भएको छ कि यो देखाउने मात्र कुरा हो पक्का कुरा हो किन उहाँहरू गयो भने तपाईलाई एउटा घटना सुनाउँछु तपाईलाई दुई नम्बर प्रदेशमा साइकल नकली साइकल किन अख्तियार गयो छापा मार्न त्यहाँ मुख्यमन्त्रीले के भन्नु हामीहरूलाई राजनीतिक गेला अख्तियारले कारबाही गर्ने भने त गणतन्त्र कमजोर हुन्छ कसले गणतन्त्र कमजोर भन्ने यी न्यायाधीशले यो सिआइबीले यो अख्तियारले गणतन्त्र त कमजोर यही भनी लुटी खाने धन्दा हिजो त लुटी खान पाएको थिएन किन ल्याएको रहेछ गणतन्त्र किन ल्याएको छ परिवर्तन हिजो राजा हुँदाखेरि लुट्न पाइएन अहिले त लुट्न पाए राजा भइरहेछन् जम्मै त्यसैले प्रणालीमा समस्या छ यो प्रणाली राख्नु चाहिँ नागरिकता बाँडेको छ नि यसैले यो देश सिद्ध्याउँछ त्यसैले जनता हो भ्रम नपर्नुहोस् हाइहाइ नगर्नुहोस् प्रचार नआए पछाडि अहिले सरकारले जुन सुशासनको विषयमा एक कदम भए पनि अगाडि बढ्छु भनिरहेको छ र केही प्रकरणहरूमाथि अब अनुसन्धान पनि भइरहेको छ तार्किक निष्कर्षमा पुग्न अझै बाँकी छ यहाँलाई लाग्छ कि यो विषय पनि तार्किक निष्कर्षमा पुग्ला जनताले आस गर्ने ठाउँ होला यहाँको सङ्गठनलाई पनि अलिकति आम जनताले विश्वास गर्ने स्थिति बन्ला मेरो मात्र होइन तपाईँको पनि उहाँको नि सङ्गठन हो फेरि सबैको सङ्गठन हो नि मेरो मात्र होइन नि अहिले प्रहरी राजनीतिक पार्टीको कार्यकर्ता भएर होइन सबै भएको छैन सिआइबी र पुलिसलाई त्यसरी सोलो डोलो नलिनु होला वकिल साहब एक वर्षको के हेरेर बस्यो त यो अख्तियार के अरे महाधिवक्ताले कमेन्ट लेखेपछि अहिले प्रचण्डको सरकार आउन्जेली पर्खिनुपर्ने के कारण थियो ज्योतिषले भन्नु अज्ञात गुज्राउनको लागि त यहाँ नि प्रहरीको अधिकार दिउँ त प्रहरीलाई त्यसबे अधिकार होइन प्रहरीले मुद्दा लग्यो बुझा उसले बुझ्न माने अनि सात दिनपछि उसले भने र तैँले प्रमाण पुर्याइदिए भनेर सात दिन पछाडि लानुलाई के आपत्ति थियो के थियो आपत्ति किन पन्ध्र महिना पर्खिनु पऱ्यो के थियो आपत्ति भन्नु त आपत्ति त्यही थिएन किन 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 होइन ज्योतिष हेरेर किन भयो त एउटा कुरो के भने मैले भने पुलिसभित्र पनि त्यो किसिमको पूर्ण व्यावसायिकता छैन परेन सिआइबीलाई तपाईँले जुन अरू प्रहरीलाई सिआइबीलाई अलग गर्नुभयो सिआइबीलाई नै सरकारी वकिलले यो कुरो मिलेन भनौँ तिन दिनमा मिलाएर पठाइदिनु के आपत्ति थियो साठी दिनको त समय अवधि छ किन सिआइबी पनि के चाहन्थ्यो भने यो मुद्दा हदमियादबाट खुसी होस् केही मान्छेलाई त अदालतले अन्तरिम आदेश दियो भनेपछि यो किन नयाँ ऐन आएको फेरि 75,000 नयाँ ऐन आएर राजनीतिज्ञलाई के थाहा छ ए यो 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 ललिता निवासको कृति मुद्दा आउँछ ल ऐन बनाइहाल दुई वर्षभित्र पछाडि मुद्दा चलाउन पाइँदैन भनेपछि ऐन बनाउने त्यही माधव नेपाल र बाबुराम पार्टी त उनीहरूकै हो भनेपछि यो खेल के हो यो खेल जस्तो यो खेल निष्कर्षमा पुग्दैन यो जनतालाई झुक्काउने खेलमा हो भनिरहँदा नि किन त्यस्तो हो भने अहिलेसम्म गुमराममै रहेको स्थितिलाई अहिले किन उजागर गरियो त किन पर्यो नि प्रचण्डले नकली गुरु गर्नु परेन 51 सालमा 40 बुँदे मागेर त के लेखेको थियो पढ्नुहोस् तपाईँले भारतीय विस्तारवाद अमेरिकन साम्राज्यवाद असमान सन्धि सम्झौता कति कुरो लेखेका थिए अहिले के रहेछ पुलिस अब यस्तो भइसक्यो कि पोलिटिसियनको इसारा बिगर कामै गर्न नसक्ने अवस्था पुग्यो पुलिस पार्टीका कार्यकर्तालाई पुलिस भने त्यस्तै वास्तवमा अब यो पुलिसलाई प्रदेश पुलिस हिसाबले विस्तार गर्दै जाने हो भने प्रदेशमा नि पुलिस दिनु पुलिस पनि वाइसएल कि युथ फोर्स जस्तो हुन्छ यसलाई कानुनी हिसाबले पुलिसलाई बचाउनुपर्छ पुलिस बच्यो भने समाज बच्छ राष्ट्र बच्छ नभए बच्दैन उहाँले भन्नुभयो निष्कर्ष निकाल्नु भयो यो सरकारको स्टन्टबाजी हो यो तार्किक निष्कर्षमा पुग्दैन अब यहाँको सङ्गठन यत्रो लामो भने भोलि हेर्नुहोस् अर्को एक वर्ष दुई वर्ष तिन वर्ष चार वर्षपछि आउने केस हो जुन अहिले ह्याङ बसेर यसैले सिस्टम फ्याँक्न सक्दा तथा आइभो भने जनता सडकमा आउँदा भोलि बनाउँदा ओम्नी केस के केस के केस लाउडा केस त्यो एक दिन आउँछ है आउँछ जनता आउँछ सडकमा त्यो भ्युजिन्छ त्यो श्रीलङ्का त्यही भएको हो र अब यो डिसमिस हुन सक्ने स्थिति के छ तार्किक निष्कर्षमा पुग्छ यहाँलाई विश्वास छ कि छैन अन्त्यमा यो विषय तार्किक निष्कर्षमा पुग्छ भन्ने यहाँलाई विश्वास छ कि छैन अहिलेसम्म स्थिति देख्नु भएको छ कि छैन उहाँलाई त आशा छैन म चाहिँ त्यति निराशा पनि छैन तर म अझै पनि के भन्छु भने पुलिसले त्यो माथिल्लो लेभलसम्मलाई पनि यदि प्रमाण छ भने कारवाही गर्नुपर्छ ल्याउनुपर्छ यहाँ दुवैजनालाई यहाँको महत्त्वपूर्ण समय र सम्वादको लागि दुवैजनालाई धेरै धन्यवाद नमस्कार द डिबेटको समय यति नै आगे पाऊ
नमस्ते।